नुवाकोटको नुवाकोट मण्डलामा रहेको भैरवी देवी मन्दिर र बुढी देवीको स्थानमा लिङ्गो गाडेर सुरु भएको यस वर्षको सिन्दुरे जात्राको विशेष रौनक सकिएको छ। डेढ महिनासम्म मनाइने जात्राको विशेष रौनक भैरवी देवीको रथ र धामे धमिनीको यात्राको समयावधि चार दिनलाई विशेष रौनक रूपमा मनाइन्छ। परम्परादेखि चाहिँ धेरै वर्ष अगाडि चाहिँ यो धामी जिउँदो देवताले चाहिँ प्रत्यक्ष चाहिँ राँगा बोकाएर माछाको समेत चाहिँ भोग खाने चलन गएको हुनाले विशेष गरेर चाहिँ जनमानसमा चाहिँ अचम्मको चाहिँ विशेष परिस्थितिको जात्रा भनेर चाहिँ आउने भक्तजनहरूको चाहिँ बढी सङ्ग्रहता देखिन्छ। नुवाकोटको ऐतिहासिक शक्तिपीठ भैरवी देवी र जाल्पा देवी भगवान देवीघाटमा एकै स्थानमा दर्शन गर्न पाउने जीवित देवताको रूपमा मानिने धामीले जिउँदो पशुको बलि खाने परम्पराले पनि सिन्दुरे जात्राको रौनक र महिमा बढ्दै गएको छ। धार्मिक एउटा सहिष्णुता मेटिँदैन त्यो भन्ने हिसाबले पनि र अनि एक त फेरि स्थानीय जात्रा भएकोले र अनि विशेष गरी चाहिँ स्थानीय पर्व मेला भएकोले र एउटा ऐतिहासिक ठाउँमा चाहिँ त्यो मेला चाहिँ हुने भएकोले गर्दाखेरिमा अब यसलाई चाहिँ अझ यसलाई विशेष अलि धेरै मान्यता गर्नको लागि नै चाहिँ अब धेरै जनसङ्ख्याहरू चाहिँ उपस्थित भएको हुन्छ। धेरै पहिला कालदेखिकै चाहिँ यो चलि आएको हो है। अब यो नुवाकोटबाट चाहिँ यो नुवाकोटको भैरवी माताको यहाँ जालोको यो देवी दिदी हुनुहुन्छ भइसिन्छ होइन र बहिनी दिदी कहाँ आउने परम्परा यो भेटघाटको लागि यो जात्रा यो वैशाख पूर्णिमाको जात्रा लगाइने स्थिति अहिले नै भइरहेको हो। राम्रो हुँदै जाओस् भन्ने हामीले त अपेक्षा भन्छौँ। राम्रो हुँदै जाओस् भगवतीले राम्रो गर्छन् जाल्पा देवी मन्दिरमा जिउँदो पशुको भोग खाएसँगै धामीले मुलुकमा आगामी वर्षको के हुन्छ भनेर भविष्यवाणी गर्ने भएकोले यो जात्रालाई राष्ट्रिय महत्त्वको रूपमा समेत हेर्ने गरिन्छ। धामीले गोप्य रूपमा गर्ने भविष्यवाणी राष्ट्र अध्यक्ष डाक्टर रामवरण यादवलाई पठाइन्छ। सङ्खे सम्मत 1690-91 पृथ्वीनारायण शाहले राज्य एकीकरण अभियानको क्रममा वैशाख पूर्णिमाको रात देवीघाटमा जीवित भगवान्ले जल्दो मल्दो जे बोल्छ त्यो हाम्रो हजुरमा जाहेर गर्नु भनिदिएको निर्देशनसँगै धामीले बोलेको तथ्य गोप्य रूपमा राष्ट्र अध्यक्ष समक्ष पठाउने प्रचलन छ। वैशाख पूर्णिमाको रात्रिमा धामीले भलो मन्दो जो बोल्छ सो हाम्रा हजुरमा जाहेर गर्नु भनेको 1690-91 लालमर अनुसार पृथ्वीनारायण शाहले चाहिँ व्यवस्था गरेको हुनाले यसको विशेष महत्त्व भने आज गएको रात्रिको वैशाख पूर्णिमाको रात्रिको महत्त्व हो। आगामी वर्ष राष्ट्रमा के हुन्छ भनी धामीले गर्ने भविष्यवाणीलाई राष्ट्र अध्यक्षलाई मात्र जानकारी गराउने हुँदा राम्रो नराम्रो के हुने भनेर राष्ट्रिय सञ्चालनको कूटनीतिक योजना बनाउन समेत सिन्दुरे जात्राको महिमालाई जोडेर हेरिने गरिएको छ। राजा महाराजाले विजय सफलता पाएसँगै भाकल पूरा गर्न सुरु गरेको जात्राले अहिलेसम्म पनि जीवित देवताको रूपमा धामीलाई पूजिँदै जात्रालाई निरन्तरता दिएको छ। राजा महाराजाहरूले चाहिँ विशेष चाहिँ शक्तिमा रहेका चाहिँहरूले चाहिँ कुनै न कुनै चाहिँ आफ्नो पक्षमा चाहिँ भइसकेर विजय हासिल गरिसकेपछि भैरवी माईलाई चाहिँ भाकल गरेर यो गुठी राखिदिन्छु यो व्यवस्था थपिदिन्छु भनेर चाहिँ विशेष व्यवस्था थपेको उत्सवलाई चाहिँ विशेष सिन्दुरे यात्राको रूपमा चाहिँ उनीहरूले मनाएको चाहिँ परम्परा किम्बदन्ती। दिदी बहिनी भगवान्को रूपमा रहेका भैरवी देवी र जाल्पा देवीको हरेक वर्षको एकपटक मिलन देवी स्थानमा 15 दिनसम्म लिङ्गो गाड्ने प्रचलनको निरन्तरतालाई पनि सिन्दुरे जात्राले संरक्षण गर्दै आएको छ। विजय उत्सव मनाउन सुरु गरिएको जात्रामा धामी धमिनीलाई नुवाकोट मौला अमालका द्वारेले सिन्दुर हालेपछि जात्राको समापन हुने भए पनि अन्य पूजा विधि भने थप 10 दिनसम्म चल्ने बताइन्छ। सरकारी पर्वको रूपमा मनाइँदै आएकाले जात्रामा नुवाकोटका सरकारी कार्यालयका प्रमुखहरूको उपस्थिति अनिवार्य रहँदै आएको छ। जात्राको अवलोकन गर्न तथा धामी धमिनी भैरवी रथयात्रा र जाल्पा देवीको दर्शन गर्न मुलुकको विभिन्न स्थानबाट जात्राको विशेष रौनक हुने 4 दिनमा 1,00,000 सहभागिता जनाएको नुवाकोट मौला अमालले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।